जीके आइक्यू लोकसेवा प्लस युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। मैले आज यस भिडियो मार्फत जुनसुकै बैङ्क त्यसै गरी सहकारी लघुवित्त र फाइनेन्स कम्पनीहरूको यदि तपाईँहरू अब तपाईँहरूको सर्टलिस्टमा नाम निस्किएर तपाईँहरूलाई इन्टरभ्यूमा बोलाइएको छ भने तपाईँहरू इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ भने तपाईँहरूले इन्टरभ्यूमा जानुभन्दा अगाडि के कुरामा ध्यान दिने त त्यहाँ कस्ता कस्ता प्रश्नहरू सोधिन सक्छन् तपाईँहरूले कुन कुन विषयमा अगाडि नै तयारी भएर तयारी अवस्थामा बसेर तपाईँहरू इन्टरभ्यूमा जाने भन्ने सन्दर्भमा निकै नै महत्त्वपूर्ण जानकारी मैले यस भिडियो मार्फत लिएर आएको छु। र यदि तपाईँहरू इन्टरभ्यूको तयारी गर्दै हुनुहुन्छ, इन्टरभ्यूमा जानको लागि तपाईँहरूको अब केही दिन मात्र बाँकी छ भने तपाईँहरूले यो भिडियो पुरा हेर्नुभयो भने तपाईँहरूको इन्टरभ्यूको लागि केही न केही यो भिडियो मार्फत केही न केही निकै नै महत्त्वपूर्ण योगदान यो भिडियोले गर्नेछ। त्यसकारण भिडियो पुरा हेर्नुहोला। बैङ्कमा जागिर खान चाहनुहुन्छ भने तपाईँले आफूलाई सोही अनुसार तयारी राख्नुपर्ने हुन्छ, किनकि तपाईँसँगै सोही जागिरका लागि अन्य थुप्रैले एप्लाई गरेका हुन्छन्। कयौँ मध्येबाट छनौट गरेर तपाईँलाई नै किन राख्ने त? यसका लागि तपाईँसँग अरूमा नभएको र बैङ्कलाई काम लाग्ने सिप क्षमता वा योग्यता हुनुपर्छ। यसका अलावा तपाईँले जागिरका लागि दिने अन्तर्वार्ताले पनि रोजगारदाताको दिमागमा एउटा छाप छोड्नु पर्यो। जागिरका लागि परीक्षा दिन तयार भए जस्तै अन्तर्वार्ता दिँदा पनि तयारी गर्नु जरुरी हुन्छ। अन्तर्वार्ता दिन जाँदा तपाईँसँग सम्बन्धित विषयमा कति ज्ञान छ भनेर त हेरिन्छ नै, त्यसको तपाईँको अथवा जो व्यक्ति त्यहाँ जानुभएको छ इन्टरभ्यू दिन उहाँको बसाइ बस्ने अवस्थाहरू, बसाइ भनेको कसरी बस्नुहुन्छ, त्यसरी हाउभाउ कस्तो छ, हाउभावहरू, फेसियल एक्सप्रेसन, तपाईँको अनुहारको बोल्दाखेरि फेसियल एक्सप्रेसन कस्तो छ लगायतलाई पनि उत्तिकै ख्याल गरिन्छ। यिनै आधारमा तपाईँलाई अन्तर्वार्ता लिने व्यक्तिले नम्बर दिने गर्दछ अथवा नम्बर दिँदै जान्छन्। त्यसरी अन्तर्वार्तामा जानुअघि र गइसकेपछि यी कुराहरूमा अवश्य ख्याल गर्नुहोस्। तपाईँहरूले सुरुमा ख्याल गर्नुपर्ने कुरा हुन्छ तपाईँहरूको व्यक्तिगत विवरण। अन्तर्वार्ताका लागि तपाईँ बस्ने बित्तिकै तपाईँको व्यक्तिगत विवरणको बारेमा सोधिन्छ। यस अन्तर्गत तपाईँले आफू, आफ्नो परिवार, शिक्षा लगायतको बारेमा जानकारी दिनुपर्ने हुन्छ। जस्तै त्यहाँ तपाईँहरू अन्तर्वार्तामा छिर्नुहुन्छ, अन्तर्वार्ता कोठामा त्यहाँ तपाईँहरूलाई बस्ने बित्तिकै सुरुमा तपाईँहरूको आफ्नो परिचय दिनुहोस्, गिमी योर इन्ट्रोडक्सन अथवा गिमी इन्ट्रोडक्सन योर सेल्फ भनेर त्यसरी सोधिन्छ। तपाईँहरूले सुरुमा त्यो सोध्ने बित्तिकै आफू भनेको तपाईँको नाम, थर, अहिले कहाँ बस्नुहुन्छ, ठेगाना, तपाईँहरूको परिवारको विवरणहरू, शिक्षा, तपाईँको योग्यता, अहिले कति पढ्नु भएको छ, ती कुराहरू तपाईँले भन्नुपर्ने हुन्छ व्यक्तिगत विवरणमा। त्यसरी यी कुराको जानकारी दिँदा आफ्नो र परिवारको जानकारी एकदमै छोटोमा दिनुहोस् र अध्ययनका क्रममा आफूले हासिल गरेका उपाधिहरू तथा सफलताहरूलाई बढी समय दिएर बयान गर्नुहोस्। आफ्नो यस्तो सफलतालाई बयान गर्नुहोस् जुन तपाईँले काम गर्ने अथवा गर्न लागेको कम्पनीको लागि काम लाग्ने होस् भनेर भनिएको छ। र यो तपाईँहरूको इन्ट्रोडक्सन दिँदा, तपाईँहरूको आफ्नो परिचय दिँदा निकै नै छोटो समयमा दिनुहोस्, तर त्यो परिचयमा तपाईँहरूले आफ्नो योग्यता, शैक्षिक योग्यताहरू, योग्यता पढ्दाखेरि कुनै पुरस्कारहरू, उपाधिहरू प्राप्त गर्नु भएको छ भने त्यसमा चाहिँ अलिकति समय दिएर तपाईँहरूले ती कुराहरू चाहिँ अलिकति अगाडि राख्नुहोस्। जसले तपाईँहरूलाई सुनिरहनु भएको छ उहाँहरू बिच राख्नुहोस् भन्ने चाहिँ यो अन्तर्वार्ताको टिप्स भयो। त्यसै गरी व्यक्तिगत विवरणपछि अर्को छ, निकै नै महत्त्वपूर्ण पनि छ, यो बायोडाटा जसलाई सिबी पनि भनिन्छ, बायोडाटा करिकुलम भाइटा। त्यसपछि तपाईँको बायोडाटा हेरिन्छ, अब तपाईँको त्यो परिचय गर्ने क्रममै पनि बायोडाटा मागेर त्यहीँ पनि हेरिन्छ सर्टिफिकेटहरू र बायोडाटा। यसपछि तपाईँको हेरिन्छ, अब तपाईँले जागिरका लागि आवेदन फारम भर्दा दिनुभएको विवरणले ठुलो महत्त्व राख्दछ। जुन चाहिँ सुरुमै तपाईँको फर्म खोल्दाखेरि एप्लाई तपाईँले एप्लाई गर्ने क्रममा तपाईँले जुन डकुमेन्टहरू दिनुभयो त्यो डकुमेन्टको पनि निकै नै ठुलो भूमिका महत्त्व राख्दछ यो इन्टरभ्यूमा, तपाईँको अथवा फाइनलमा नाम निस्किने ननिस्किने भन्ने विषयमा। यो प्राइभेटतिर हो, सरकारीमा त त्यस्तो हुँदैन। सरकारीमा त तपाईँहरूको सरकारी बैङ्कहरूमा त सुरुमै कुन पदमा फर्म भर्नुभयो त्यो पदको योग्यताको तपाईँले डकुमेन्टहरू बुझाइसक्नु भएको हुन्छ अनलाइनबाट। तर प्राइभेट बैङ्कमा भने तपाईँको सिबीहरू पनि हेरिन्छ, सिबी पनि त्यही छ राम्रो हुनु पऱ्यो, तपाईँको ट्रेनिङ एक्सपिरियन्सहरू पनि छ छैन हेरिन्छ। तर सरकारी बैङ्कमा भने यो ट्रेनिङ एक्सपिरियन्सहरू चाहिँदैन। तर यहाँ मैले समग्र रूपमा भनिरहेको छु, बायोडाटामा तपाईँले समावेश गर्नुभएको विवरणमाथि थुप्रै प्रश्न गरिन्छ। त्यसैले जागिरका लागि आवेदन फारम भर्दा ध्यान दिने गर्नुहोस्। फारममा आफूले दिएको विवरण ख्याल गर्नुहोस् ताकि अन्तर्वार्ताको समयमा सोधिँदा सही जवाफ दिन सक्नुहोस्। फारम भएको विवरण र अन्तर्वार्तामा दिनुभएको विवरण मेल खाएन भने तपाईँलाई समस्या पर्नुहुनेछ अथवा तपाईँ समस्यामा पर्नुहुन्छ। यहाँ के भनिएको छ भने जुन चाहिँ बायोडाटामा तपाईँले अलिकति राम्रोसँग सबै कुराहरू खुलाएर तपाईँको ट्रेनिङहरू केही छ भने त्यो पनि खुलाउनुहोस्,
स्वयं योग्यता खुलाउनु पर्यो, त्यहाँ तपाईँहरूको विवरणहरू खुलाउनु पर्यो, त्यसै गरी तपाईँहरूले फर्म भर्दा जुन जुन कुराहरू दिनुभएको थियो एप्लाई गर्दा ती कुराहरू पनि तपाईँले दिमागमा राख्नुहोस्, किनभने त्यहाँ सोधिन्छ यो अन्तर्वार्तामा, र तपाईँको फर्म भर्दाको कुरो र अहिले अन्तर्वार्तामा बोल्दाको कुरो फरक भयो भने तपाईँहरूको त्यहाँ यसले चाहिँ फर्म भर्दा झुट बोल्या रहेछ अथवा अहिले झुट बोल्या रहेछ भन्ने त्यो हुनसक्छ। त्यो भएर तपाईँले फर्म भर्दाखेरि जे कुराहरू त्यहाँ उल्लेख गर्नु भएको थियो, जे कुरा लेख्नु भएको थियो, त्यही कुराहरू नै अन्तर्वार्तामा दोहोऱ्याएर सोधियो भने त्यही कुरा नै तपाईँले राख्नुहोस् भनेर यहाँ मैले तपाईँलाई भन्न चाहेँ। त्यसपछि अर्को छ बैङ्किङ ज्ञान, किनभने तपाईँहरू बैङ्कको अन्तर्वार्ता दिन जाँदै हुनुहुन्छ, सहकारी लघुवित्त फाइनेन्स कम्पनीको अन्तर्वार्ता दिन जाँदै हुनुहुन्छ भने त्यो बैङ्किङ ज्ञान त तपाईँलाई अवश्य नै चाहियो, किनभने प्रश्न सोधिने नै बैङ्किङ ज्ञानबाट हो। बैङ्कमा जाहिर खान जाँदै हुनुहुन्छ तर तपाईँलाई कर्जा निक्षेप बचत जस्ता सामान्य कुराहरूको बारेमा जानकारी छैन भने बैङ्कमा जाहिर खाने सपना त्यागै हुन्छ। हो, मैले अहिले पनि भनेको थिएँ, अब तपाईँहरू बैङ्कमै जाहिर खान चाहनुहुन्छ भने त्यहाँ जाँदै हुनुहुन्छ भने त्यो कर्जा भनेको लोन भयो नि इङ्ग्लिसमा, लोन भनेको के हो, कस्तो कस्तो अवस्थामा लोन दिइन्छ, लोन दिँदाखेरि के कागजपत्रहरू चाहिन्छ अथवा लोन लिँदाखेरि के प्रक्रिया हुन्छन्, निक्षेप भनेको पनि एक किसिमको डिपोजिट बचतै हो, यो बचत हो, तर अर्को छ बचत जस्ता सामान्य कुराहरूको बारेमा जानकारी छैन भने बैङ्कमा जाहिर खाने सपना त्यागै हुन्छ। हो, यी कुराहरू चाहिँ सुरुमा तपाईँले दिमागमा राख्नै पर्यो। सहकारीको अन्तर्वार्ता दिन जाँदै हुनुहुन्छ भने सहकारी भनेको के हो, सहकारीको महत्त्व, सहकारीका 9 यो सिद्धान्तहरू, 7 सिद्धान्तहरू 7 छन्, सहकारीमा लोन लिनको लागि के कागजपत्र चाहिन्छ, बचत भनेको कस्तो के हो, यस्ता कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। किनकि तपाईँको व्यक्तिगत विवरण जानेपछि अन्तर्वार्ता लिने व्यक्तिले तपाईँसँग बैङ्कबारे कतिको ज्ञान जानकारी छ भन्ने परीक्षण गर्दछन्। बैङ्कमा प्राय प्रयोग भइरहने बैङ्क सम्बन्धी शब्दावली र तिनको अर्थ जान्नुहोस्। झन्डै 100-150 सङ्ख्यामा यस्ता शब्दावलीहरू हुन्छन्, सबै याद गर्नुहोस् ताकि जवाफ दिँदा अल्मलिनु नपरोस्। त्यसका लागि इन्टरनेट अथवा बैङ्क सम्बन्धी कुनै पुस्तकको सहायता लिनुहोस् भनेर भनिएको छ। यो के हो भने बैङ्कमा, सहकारीमा, लघुवित्तमा तपाईँहरू अन्तर्वार्ता दिन जाँदा त्यो जस्तै मानौँ लघुवित्तमा अन्तर्वार्ता दिन जाँदै हुनुहुन्छ भने लघुवित्त भनेको के हो, त्यो कर्जा कुरा लगानीको कुरा आउँछ, लघुवित्तमा ऋण कर्जालाई कर्जा लगानी भनिन्छ, लगानी कसरी गर्ने, लगानी भनेको के हो, समूह गठन कसरी गर्ने, लघुवित्त भनेको एउटा समूह महिला समूहहरू गठन गर्ने हो, समूह गठन कसरी गर्ने, न्यूनतम कतिदेखि कति सदस्य हुन्छन् भन्ने विषयहरू तपाईँले थाहा पाउनुपर्छ। हुन त यस सम्बन्धी आगामी दिनमा म अझै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू ल्याउने नै छु, त्यसको लागि तपाईँहरूले सब्सक्राइब अहिलेसम्म पनि गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर एएलएलमा पनि क्लिक गर्नुहोला, ताकि आगामी दिनमा मैले अपलोड गर्ने भिडियोहरू तपाईँहरूले सजिलैसँग हेर्न सक्नुहोस्। र यो तपाईँहरूले बुझ्नु नै भयो होला, बैङ्किङ ज्ञान जुन क्षेत्रको तपाईँहरू अन्तर्वार्ता दिन जाँदै हुनुहुन्छ त्यो क्षेत्रसँग सम्बन्धित, चाहे बैङ्क, सहकारी, लघुवित्त, फाइनेन्स कम्पनी, त्यो क्षेत्रसँग युज हुने, त्यो क्षेत्रमा काम गर्दा प्राय युज भइरहने शब्दावली भनेको ओड्सहरू, शब्दहरू तपाईँहरूले सुरुमै पढेर अथवा हेरेर जानुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले विभिन्न गुगलतिर, युट्युबतिर पनि, युट्युबबाट, गुगलबाट पनि सहायता लिएर अथवा बुकहरू पनि हुन्छ, त्यो बुकहरूबाट पनि पढ्न सक्नुहुन्छ। त्यसरी अर्को छ पछिल्ला अपडेटहरू अथवा पछिल्ला खबरहरू भनेको करेन्ट अफेयर्स, अहिले के भइरहेछ धालसाली समसामयिक, जुनसुकै क्षेत्रमा काम गर्न जाँदा पनि सो क्षेत्रबारे भइरहेका गतिविधिहरू थाहा भइरहनु जरुरी हुन्छ। यो भविष्यमा अन्तर्वार्ता लिने व्यक्तिले प्रश्न सोध्न सक्छन्, हाल चलिरहेको ब्याजदर कति छ, हाल राष्ट्र बैङ्कका गभर्नर को हुन्, यस्ता प्रश्नको जवाफका लागि पत्र पत्रिका पढ्ने गर्नुहोस्, हरेक दिन पढ्ने गर्नुहोस्। आर्थिक तथा वित्तीय क्षेत्रको मात्रै होइन, राष्ट्रिय स्तरका हरेक गतिविधिको बारेमा जानकारी रहनुहोस् अथवा जानकारी लिनुहोस्, आफ्नो सामान्य ज्ञानलाई बढाउनुहोस्। हो, यो पछिल्ला अपडेटहरू के छन् त, यहाँ मैले पनि भने तपाईँलाई, यहाँ मैले भर्खर भने अहिले हाल ब्याजदर कति, राष्ट्र बैङ्कले बैङ्कहरूको ब्याजदर न्यूनतम कतिदेखि कति हुने भनेर तोकेको छ, अथवा हाल राष्ट्र बैङ्कका गभर्नर को छन्, राष्ट्र बैङ्कको स्थापना कहिले भयो, त्यसरी लघुवित्तमा तपाईँ अन्तर्वार्ता दिन जान जाँदै हुनुहुन्छ भने नेपालको पहिलो लघुवित्त कुन हो, सहकारीमा अन्तर्वार्ता दिन जाँदै हुनुहुन्छ भने सहकारी नेपालको पहिलो सहकारी कुन हो, कहिले स्थापना भयो, यस्ता कुराहरू हालका र यसको इतिहासका कुराहरू, हाल नेपालमा सहकारी संस्थाहरू देशभर कतिवटा जति छन्, सहकारीका प्रकारहरू, यस्ता कुराहरू तपाईँले त्यो चाहिँ जान्नै पर्यो। यो भनेको सामान्य ज्ञान, जेनरल नलेजहरू, यसको लागि तपाईँले पत्र पत्रिका समाचारहरूबाट जानकारी लिन सक्नुहुन्छ। अब मुख्य आयो अर्को निकै नै महत्त्वपूर्ण छ, यो पनि, यो चाहिँ रोजगारदाताको बारेमा जानकारी, रोजगारदाता भनेको जसले तपाईँलाई रोजगार दिन्छ, जसले तपाईँलाई जब दिँदैछ, जुन कम्पनीमा, जुन अफिसमा तपाईँहरू अन्तर्वार्ता दिन जाँदै हुनुहुन्छ त्यो कम्पनीको, त्यो अफिसको बारेमा तपाईँहरूले जानकारी लिनुपर्ने हुन्छ।
अब तपाईँले आफूले जागिर खाने वित्तीय संस्थाको बारेमा कतिको जानकारी हासिल गर्नुभएको छ त भनेर परीक्षण गरिन्छ। यसका लागि तपाईँ उक्त संस्थाको इतिहास, कार्यक्रमहरू, अवार्ड तथा सम्मानहरू, मिसन तथा भिजन, अध्यक्ष तथा सिइओ लगायतका विषयमा अध्ययन गर्नुहोस्। उक्त बैङ्कको कर्जा प्रवाह सम्बन्धी के व्यवस्था छ, कति प्रकारका कर्जा उपलब्ध गराउँछ, कति किसिमका बचत खाताहरू छन्, बैङ्कको वित्तीय अवस्था कस्तो छ लगायतका विषयमा जानकारी लिनुहोस्। यसका लागि तपाईँले बैङ्कको अफिसियल वेबसाइटमा गएर विस्तृत रूपमा भिजिट गर्न सक्नुहुन्छ। तपाईँले यसले तपाईँले बैङ्कमा जागिर खान कतिको इच्छुक हुनुहुन्छ भन्ने कुरा देखाउँछ। हो यो के हो भने रोजगारदाताको बारेमा जानकारी, तपाईँले जुन मैले अहिले पनि भने जुन अफिसमा जुन मानव तपाईँ बैङ्कमा कुनै बैङ्कमा तपाईँहरू अन्तर्वार्ता दिन जाँदै हुनुहुन्छ भने त्यो बैङ्कको विषयमा सम्पूर्ण जानकारी, तपाईँहरू त्यो बैङ्क कहिले स्थापना भयो, त्यो बैङ्क अहिले सिइओको छ, अध्यक्षको छ, त्यो बैङ्कको अब्जेक्टिभ्स उद्देश्यहरू के छन्, भिजनहरू के छन्, नीति नियमहरू के छन्, यस्ता यस्ता कुराहरू, कर्मचारीको स्ट्रक्चर कस्तो छ, देशभरि कतिवटा शाखाहरू छन् अहिले हालसालै, यस्ता यस्ता कुराहरू तपाईँहरूले जान्नुपर्ने हुन्छ। त्यो चाहे बैङ्क होस्, चाहे सहकारी होस्, चाहे लघुवित्त होस्, त्यसको तपाईँले सबै कुराहरू यहाँ भनेअनुसार कर्जाका किसिमहरू, कर्जाका प्रकारहरू, त्यसरी बचत खाताका प्रकारहरू, यस्ता यस्ता कुराहरू तपाईँहरूले त्यो जान्नुपर्ने हुन्छ। त्यसको लागि त्यो बैङ्कको वेबसाइट हुन्छ, त्यो गुगलमा गएर त्यो बैङ्कको नाम सर्च गर्यो भने वेबसाइट आउँछ। सहकारी हो भने सहकारीको त्यो सहकारीमै तपाईँहरू फर्म भर्न जाँदाखेरि त्यहाँ विभिन्न यो साधारण सभाबाट प्रतिवेदनहरू हुन्छ, त्यो प्रतिवेदनहरू मागेर ल्याउन सक्नुहुन्छ, त्यहाँ सबै कुराहरू उल्लेख गरेको हुन्छ। लघुवित्तहरूको पनि वेबसाइटमै सबै कुराहरू जानकारी त्यहाँ गराइएको हुन्छ। त्यो तपाईँले सबै हेरेर पढेर बुझेर जानुपर्ने हुन्छ, किनभने यस्ता किसिमका प्रश्नहरू पनि तपाईँलाई सोधिन्छ र यी प्रश्नबाट तपाईँहरूको के परीक्षण गरिन्छ भने कतिको इच्छुक हुनुहुँदो रहेछ त, कतिको तपाईँहरू इच्छुक हुन इच्छुक भएर लाग्नु भएको रहेछ त, तयारी गर्नु भएको रहेछ भन्ने कुरा त्यहाँबाट देखिन्छ। र त्यसरी अर्को महत्त्वपूर्ण कुरा आयो आफ्नो बारेमा जानकारी, आफ्नो बारेमा जानकारी लिनुपर्ने हुन्छ, किनभने अब आउँछ मुख्य प्रश्न जहाँ तपाईँले सकेसम्म धेरै बोल्नुपर्छ। यस अन्तर्गत तपाईँको सबल तथा दुर्बल पक्ष, हालसम्मै सबैभन्दा ठुलो उपलब्धि र तपाईँ उक्त बैङ्कको लागि कसरी सही हुनुहुन्छ जस्ता प्रश्नहरू राखिन्छन्। यो विषयमा तयारी गर्नुभएको छैन भने तपाईँ समस्यामा पर्नुहुनेछ, किनकि यहाँ तपाईँले कसरी जवाफ दिँदै हुनुहुन्छ र रोजगारदातालाई कसरी कन्भिन्स गर्नुहुन्छ भन्ने कुरा आउँछ। यस्ता प्रश्नको जवाफ दिँदै अथवा दिँदै सोझै मेरो सबल पक्ष यी हुन् र दुर्बल पक्ष यी हुन् नभन्नुहोस्। आफूले एप्लाई गरेको पदका लागि संस्थाको मागेको योग्यताहरू के के छन्, तीमध्ये तपाईँसँग कुन चाहिँ पक्ष सबैभन्दा सबल छ र किन, अनि तपाईँको अलिक कमजोर पक्ष के छ र किन, यो शैलीमा जवाफ दिनुहोस्। उक्त पदका लागि आफू फिट छु भनेर रोजगारदातालाई विश्वास दिलाउने अवसर हो यो। हो यो चाहिँ अब तपाईँलाई के प्रश्न सोधिन्छ भने तपाईँ यो पदमा किन चाहिँ फर्म भर्नुभयो, तपाईँले किन यो पदमा फारम भर्नुभयो, अथवा तपाईँले यो बैङ्कमा अथवा यो सहकारीमा किन फारम भर्नुभयो, के कारण तपाईँले फर्म भर्नुभयो, यस्ता कुराहरू तपाईँलाई सोधिन्छ। र तपाईँ अरूभन्दा तपाईँ आफूले आफूलाई कसरी चाहिँ सक्षम अथवा योग्य देखाउन चाहनुहुन्छ भनेर पनि सोधिन्छ यो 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 कुराहरूमा, यो टपिकहरूमा। यहाँ चाहिँ अलिक तपाईँले राम्रोसँग ती इन्टरभ्यू दिनेहरूलाई कन्भिन्स गराएर उहाँहरूले अलिक बुझ्ने हिसाबले तपाईँले राम्रोसँग अलिक धेरै बोल्नुपर्ने हुन्छ। यहाँ चाहिँ अलिकति कुरा घुमाएर बङ्गाएर टेङ्ग्याएर अलिकति मिलाएर उहाँहरूले बुझ्ने हिसाबले कुरा गर्नुपर्ने हुन्छ भनेर चाहिँ यहाँ मैले तपाईँलाई देखाइरहेको छु। त्यसपछि अर्को छ बैङ्कमा जागिर किन, बैङ्कमा जागिर किन भनेर भनेको छ। अन्तिम तर उत्तिकै महत्त्वपूर्ण प्रश्न हो तपाईँले बैङ्किङ जागिर नै किन रोज्नुभयो, अथवा यस बैङ्क अथवा सहकारी लघुवित्तमा किन रोज्नुभयो, अथवा यही पद नै किन रोज्नुभयो। यी सबै प्रश्नको जवाफ तयार पारेर मात्रै अन्तर्वार्ता कक्षामा प्रवेश गर्नुहोस् भनेर भनेको छ। हो यी कुराहरूको पनि तपाईँले दिमागमै जवाफ तयार पार्नुहोस्। यसो लागि कुनै पनि कपीमा लेखेर पेपरमा लेखेर घोक्न कण्ठ पार्नु पर्दैन। तपाईँले बैङ्कमै जागिर खान किन रोज्नुभयो भनेर सोधिन्छ, किनभने तपाईँले मिलाएर भन्न सक्नुहुन्छ नि बैङ्कमा भविष्य सुनिश्चित छ, यहाँ पोस्टहरू काम गरिरहेपछि पोस्टहरू बढ्दै जान्छ, यस्ता यस्ता कुराहरू तपाईँले भन्न सक्नुहुन्छ, अथवा यही बैङ्क नै किन रोज्नुभयो, अरूभन्दा यो अलिकति आर्थिक हिसाबमा पनि राम्रो छ, यसको पनि अहिले फर्म खोलिरहेको थियो त्यही भएर नि भएर भनेर तपाईँले अलिकति तपाईँहरूको जुन शैक्षिक योग्यता छ त्यही अनुसारकै तपाईँले जवाफ दिनुपर्ने हुन्छ। अलिकति राम्रो हिसाबले तपाईँहरूले शब्दहरू त्यहाँ मिलाउनु पर्ने हुन्छ, अथवा यही पद नै किन रोज्नुभयो भनेर भनेको छ। अब मेरो शैक्षिक योग्यता अनुसार यही पदको भ्याकेन्सी खोलेको थियो, अथवा तपाईँको काहीँ अनुभवहरू छ भने मेरो अनुभव पनि थियो, त्यसरी मिलाएर तपाईँहरूले कसरी हुन्छ, मैले यहाँ भनेकै सिकाएकै कुरो बोल्नुपर्छ भन्ने छैन, तर तपाईँले दिमागमा भने माइन्ड मेकअप
गरेर जानुहोला, अगाडि नै तपाईँहरूले यस्ता प्रश्न आयो भने म यसरी कुरा गर्छु भनेर तपाईँहरू अगाडि नै जानुहोला भनेर मैले तपाईँहरूलाई यो बैङ्किङ अन्तर्वार्तामा जानु अघि यी कुरामा ध्यान दिनुपर्ने हुन्छ भनेर मैले सरसर्ती एक किसिमको बेसिक जानकारीहरू, बेसिक नलेजहरू दिएँ। र आगामी दिनमा यस्तै यस्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू तपाईँहरूले यस युट्युब च्यानल जिकेआइक्यू लोकसेवा प्लस युट्युब च्यानलबाट पाउन सक्नुहुनेछ। र हाम्रो एउटा अफिसियल वेबसाइट www.jobsearchnp.com.com/jobsearchnp.com पनि तपाईँहरूले निकै नै महत्त्वपूर्ण जानकारीहरू त्यहाँ पनि हेर्न भिजिट गर्न सक्नुहुनेछ त्यो वेबसाइटबाट पनि। भन्दै तपाईँहरूको बैङ्किङ तयारी गर्नुभएको साथीहरूलाई यो भिडियो उहाँहरूको फेसबुकमा मेसेजहरूमा सेयर गरिदिनु होला। हस् त, तपाईँहरू सबैजनाको इन्टरभ्यू राम्रो होस्, इन्टरभ्यूमा तपाईँहरूको सबैजनाको नाम निस्कियोस्, र यो भिडियो कतिको उपयोगी लाग्यो त्यसको पनि तपाईँहरूले, कतिको महत्त्वपूर्ण लाग्यो यो भिडियो त्यसको पनि तपाईँहरूले कमेन्ट लेख्नुहोला। र यसबाहेक पनि बैङ्किङ अन्तर्वार्तामा केही तपाईँहरू अन्तर्वार्ता दिइसक्नु भएको छ भने यसबाहेक पनि केही प्रश्नहरू तपाईँहरूलाई सोधिएको थियो भने तपाईँहरूले कमेन्टमा यो पनि प्रश्न